पार्टीहरू बेस्याका दलाल हुन्। 28 वर्ष कलम चलाएको मान्छे बन्दुक बोकेर हिँड्न बाध्य भएको छु यो देशमा। आफ्नो सिरुपाते खुगुरी झिक्नुस् र तपाईको छेउछाउमा भएका यहाँ धन्दा गरिरहेका मान्छेहरूलाई छ्याक छ्याक पार्नुस्। मेरो बाउले पनि 2टा नागरिकता ल्याएछ नि म खेदाउँछु, बस्न दिन्न म मेरो घरमा। सेना आउँदा केही फरक पर्दैन, क्रिमिनलहरूलाई फरक पर्छ, अपराधीहरूलाई फरक पर्छ। स्वतन्त्र पार्टी हुँदैन, यो बुझ्नुहोस् है तपाईँ। ती सबै भ्रमित, ती सबै जनता झुक्याउने मानिसहरू हुन्। प्रत्येक नागरिकले कम्मरमा खुकुरी बोकेर भिरेर हिँड्नुपर्ने दिन आयो। देशको विकास गर्न कुनै दलमा लाग्नु पर्दो रहेछ नि त नि। बालेन शाहले देखायो, धरानमा देखियो। 2-4 वर्ष पत्रकारिता गरेको भ्रम छरेर अनि त्यसपछि राजनीतिमा गएर मन्त्री हुने सपना बोकेका यी सबै तपाईको चाहिँ छेडिक पानीका फोकाहरू हुन्। पत्रकारिता गरेर 2-4 वर्ष चाहिँ एउटा चाहिँ सकारात्मक काम गरेको भ्रम छरेर अनि राजनीतिमा जानु भने अवसरवादी पन होइन, यो सिधै देखिन्छ त अपर्चुनिस्टहरू यिनीहरू। यिनीहरूलाई जनताले हराउनु पर्छ भन्छु। यस्तो 2 नम्बरी कुरा नगर्नुहोस् तपाईँ, जनता झुकाउने कुरा नगर्नुहोस्। आज नेपालको समय एकदम कडा टफ हार्ड समय छ। उसले दूध पिउँछ, पानी छोडिदिन्छ। दलालहरूलाई पार्टी चाहिन्छ, क्रिमिनलहरूलाई अपराधीहरूलाई पार्टी चाहिन्छ, किनभने आफ्नो अपराध मेटाउन उनीहरूलाई एउटा न एउटा पार्टीको एउटा कुनै संस्थाको ट्याग लिएर हिँड्नुपर्छ। यदि त्यो देशको लागि काम गर्ने स्वतन्त्र व्यक्ति हो भने त्यसले जहाँबाट चुनाव जित्छ, त्यसलाई सेल्युट छ मेरो। सेनाले, आर्मीले यो देश टेक ओभर गर्नुपर्छ, अरू कुनै उपाय छैन। एकतन्त्रीय तानाशाही व्यवस्था हुनुपर्छ नेपालमा, जो कि सेनाले ब्याकग्राउन्ड क्रिएट गरेर यहाँ शासन गर्नुपर्छ। चुनाव जितेर आउने 2 टकिया मान्छेका पकेटका दलालहरूले, तिनीहरूका कार्यकर्ताहरूले, तिनीहरूका चाहिँ हैन कार्यकर्ताहरूले मात्रै काम पाए। जनप्रतिनिधिको अधिकार होइन त्यो, ऊ आफ्नो अधिकारभन्दा बाहिर गइरहेछ। 2 टकाका बिकाउ दलालहरूलाई पत्रकार भनेर तिनीहरूलाई चाहिँ भाडामा लिइरहेछ। यो भन्दा लाजो मर्दो अर्को स्थिति केही हुन्छ? तिनीहरूलाई सर्वप्रथम जेल हाल्नुपर्छ। 5 लाख पर्ने जग्गालाई 50 करोड दिएको छ ब्याङ्कले। एउटा माफियालाई चाहिँ त्यत्रो लोन दिनुपर्ने के जरुरी छ यो देशमा? जो माफियाले चलाएको कुनै पनि हस्पिटलमा नजानुस्। त्यस्ता मानिसहरूलाई, त्यस्ता माफियाहरूलाई दिन दाडे आज छातीमा गोली ठोक्नु पर्ने, तर पुलिसले सुरक्षा दिइरहेछ यो देशमा। चोर चमारहरूलाई युनिभर्सिटी खोल्न दिने हैन, जो चाहिँ साला 8 क्लासमा 10 चोटि फेल भएको छ, जो चाहिँ 5 चोटि एसएलसी फेल भएको छ, त्यसलाई कलेज युनिभर्सिटी खोल्न दिने। र नेपालमा जति बिहारीहरूलाई, भारतीयहरूलाई, आसामिसहरूलाई, बर्मिजहरूलाई, टिबेटियनहरूलाई जुन नागरिकता दिएको छ यो खारेज हुनुपर्छ। यिनीहरूले नागरिकता बेचेका छन् 20-25 हजार रुपियाँ गोटा। म एक सचिवको नाम भनिदिन सक्छु, कसले कति नागरिकता कति रुपियाँमा बेचो, मसँग रिपोर्ट छ। आज राजनीतिक दलालहरूले जुन परिपाटी बसाए, यसको पो विरोध गरे। नागरिकता दिनुपर्छ बाहिरी मानिसलाई, प्रक्रिया पुर्याएर दिनुपर्छ। म अहिले लगातार 25 दिन नेपालको पूर्वी नाका काँकड भिट्टामा भूमिगत रूपमा बसेर आएँ अनुसन्धान गरेर। म एउटा बोर्डरको अनुसन्धान गरिरहेको थिएँ र वीरता मोडमा हुने लाइसेन्सको व्यापारमाथि म अहिले स्टिङ अपरेसन गरेर आएको। भारतबाट कैयौं क्रिमिनलहरू, अपराधीहरू यहाँ छिरेर नेपालमा ठाउँ ठाउँमा, तेर्थुममा, तपाईको मुस्ताङमा, ताप्लेजुङमा सेलुन खोलेर बसेका छन्, भट्टी खोलेर बसेका छन्, ठुल्ठुला घर बनाएर बसेका छन्। न क्यानाडा जान सके, न अमेरिका जान सके, न भुटान फर्किन सके, न त नेपालमा राम्रोसँग बस्न सके। दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो प्रेममा लीला राजपतिबाट दाइ हुन्छ, दाइलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। दाइ लामो समय हराइराख्नु भएको थियो, कहाँ जानु भएको थियो? भाइलाई मेरो काम थाहै छ। म स्टिङ अपरेसनहरू गर्छु, इन्भेस्टिगेसन गर्छु। एन्टी क्राइम नेपालमा चाहिँ के भने भ्रष्टाचारको खिलाफमा, अपराधको खिलाफमा भित्रभित्रै हामी अनुसन्धान गरिरहेछौँ। जस्तो पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई कसरी नियालिराख्नु भएको छ? बर्बाद छ स्थिति, दलहरू सिद्धिने अवस्थामा छन्। अहिले स्वतन्त्र उम्मेदवारहरूको चर्चा परिचर्चा भइरहेको छ, त्यो स्वतन्त्र उम्मेदवारहरूको जुन आगमन छ त्यो स्वागत योग्य छ। 2-4 दिन यो देशमा म मानिसहरूलाई चाहिँ के भने मकै भुटेर फेरि अवसरवादी हिसाबले चुनाव लडेर मन्त्री हुने मेरो कुनै सपना छैन। म चुनाव लड्दिनँ, म चुनाव विरोधी हुँ, म संसदीय व्यवस्थाको विरोधी हुँ। जस्तो राजनीतिक घटनालाई चाहिँ कसरी तपाईले विश्लेषण गर्नुहुन्छ? अन्तिम अवस्थामा छ नेपालमा दलहरूको राजनीतिक अवस्था, दलहरूको सक्रियता, दलहरूको यो 2 नम्बरी काम सिधै भन्नुपर्दा अब चाहिँ के हो सिद्धिन्छ नेपालमा। दलगत व्यवस्थाको पटापेक्ष हुन्छ। जस्तो अहिले सरकारले नागरिकता विधेयक जुन ल्याएको छ, यसलाई कसरी? यो सरकारै होइन, दलालहरूको एउटा झुण्ड हो।
सरकार जो सरकारै होइन, जो दलालहरूको झुन्ड हो उसले गरेका निर्णयहरू भोलि फेरि उल्टिहाल्छन्। जस्तो यो दलालहरूको सरकार भनिराख्नु भएको छ होइन, खास दलाल चाहिँ कसले गरिरहेछ त यो? दलहरूले, पार्टीहरू दलाल हुन्, यो कहाँबाट चलिरहेछ? पार्टीहरू बेस्याका दलाल हुन्। यो चाहिँ यहाँको दलाल विदेशी ताकतमा 2-3 दिन नेपालमा नाचिरहेका भुल भुलैयावादीहरू दलगत राजनीतिमा छन्। यी सबै भ्रमित मानिसहरू हुन्। नेपालमा 2046 सालपछि दलगत राजनीति फुकुवा भयो र आज 46 सालदेखि आज 79 सालसम्म नेपालमा जति पनि राजनीतिक दलहरू दर्ता भएका छन् तिनीहरूले के गरे? देश लुट्ने बाहेक, देश र जनता लुट्ने बाहेक यिनीहरूले के गरे? के पनि गरेनन्। देशलाई बर्बाद बनाए, देशलाई तरह तरहले यिनीहरूले छिया बनाए। देशमा चाहिँ यिनीहरूले चाहिँ भएका कानुनहरू पनि ध्वस्त गरेर यिनीहरूले चाहिँ धेरै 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 लुपहोल्सहरू क्रिएट गरे। धेरैभन्दा धेरै राजनीतिक पार्टीहरूको आडमा क्रिमिनलहरू बढे, देशमा अपराधीहरू बढे, बिचौलिया दलाल मानिसहरू बढे। जस्तो अहिले चाहिँ संघीयता खारेज हुनुपर्छ, प्रदेशहरू खारेज हुनुपर्छ भन्ने कुराहरू लगभग खारेज भइसक्यो। यो धङधङ सुन्नुहोस् न, संघीयता नेपालमा लगभग खारेज भइसकेको अवस्थामा छ। यो केवल धङधङी हो। जहाँ जनताले कुनै पनि सिस्टमलाई विरोध गर्छन् भने त्यसलाई ठान्नुहोस् कि त्यो खारेज भइसक्यो। नेपालमा संघीयताको धङधङी मात्रै हो यो। अब के फेरि राजतन्त्रै आउँछ त? राजतन्त्र आउनुपर्छ नेपालमा। किन? यिनीहरू राजाहरूले बनाएको देश हो, दलालहरूले बनाएको होइन यो। राजतन्त्र र हिन्दू स्थापना हुनुपर्छ भन्ने हुनुपर्छ भन्छु म, हुनुपर्छ भन्छु। किनभने नेपालमा अहिले जे जस्तो भइरहेको छ जनता खुसी छैनन्। हेर्नुहोस्, र राजतन्त्र भनेर फेरि म अलि फरक कुरा गर्छु। यहाँहरूलाई मैले पहिला पनि पोहोर साल पनि केही अन्तर्वार्ताहरू दिएको थिएँ। राजतन्त्र भन्नासाथ मलाई यो देशमा केवल एउटा राजाको याद आउँछ जो कि स्वर्गीय वीरेन्द्र हुन्। उनको लिगेसी मेन्टेन हुनुपर्छ भन्छौँ हामी, पहिलेदेखि भनिरह। हामीले यो राजतन्त्र फर्किन सम्भव फर्काउने हामीले फर्काउने हो। दलगत राजनीति जुन दिन नेपालमा असफल भयो नि, सम्झिनुहोस् त्यही दिन राजतन्त्र फर्कियो। राजतन्त्र नफर्काउने भए यी दलहरूले राम्रो काम गर्नु पर्थ्यो, गरेनन्, असफल भए। आज नेपालका राजनीतिक दलहरू भने त यी त तपाईँको बेस्याका दलालहरू हुन्। त्यहाँभन्दा बेसी म यिनीहरूलाई परिभाषा गर्न सक्दिनँ। यिनीहरू ब्यान्ड हुनुपर्छ। जसरी 46 सालभन्दा अगाडि राजनीतिक दलहरू ब्यान्ड थिए, त्यसरी नै फेरि पुनः नेपालमा राजनीतिक दलहरू ब्यान्ड हुने अवस्था अब चाँडै नै आउँदैछ। किनभने यिनीहरूले देश बर्बाद गरे। स्वतन्त्र पार्टी हुँदैन, यो बुझ्नुहोस् है तपाईँ। ती सबै भ्रमित, ती सबै दल जनता झुक्क्याउने मानिसहरू हुन्। जो स्वतन्त्रताको नाममा दल खोल्नलाई हिँडिरहेछन् आज, या दल खोलेर राजनीतिक नाटक गरिरहेछन्, ती मानिसहरू पनि दलालकै वर्गमा पर्छन्। देशको विकास गर्न कुनै दलमा लाग्नु पर्दो रहन्छ नि त नि। बालेन शाहले देखायो, धरानमा देखियो, अरू पनि कयौं ठाउँमा हामीले देख्यौँ। स्वतन्त्र उम्मेदवारको आज माग छ नेपालमा। जसरी 46 सालभन्दा अगाडि जनपक्षीय उम्मेदवारको माग हुन्थ्यो पञ्चायतकालमा, द्रोणाचार्य छेत्री, जागृत प्रसाद भेटवाल, विरोध खतिवडा जस्ता चाहिँ स्वतन्त्र जनपक्षीय उम्मेदवारहरूले जित्थे अत्याधिक बहुमतले। आज यो दलगत राजनीति असफल हुँदै गर्दा फेरि स्वतन्त्र उम्मेदवारले जित्नु भनेको 46 सालभन्दा अगाडिको त्यो अवस्था फर्किएको होइन त यो नेपालमा। जस्तो पत्रकारहरू पनि राजनीतिमा आउने क्रम बढिरहेको छ। लामो समय तपाईँ पत्रकारिता लेखनमै तपाईँ भिजेको मान्छे होइन। जस्तो पछिल्लो समय चाहिँ रवि लामिछाने, रविन्द्र मिश्र जस्ता जुन सञ्चार क्षेत्रमा आफूलाई स्थापित गराउनु भएका मान्छेहरू चाहिँ अहिले राजनीतिमा आइरहेको। यी सबै अवसरवादीहरू हुन्। हेर्नुहोस्, 2-4 वर्ष पत्रकारिता गरेको भ्रम छरेर अनि त्यसपछि राजनीतिमा गएर मन्त्री हुने सपना बोकेका यी सबै तपाईँको चाहिँ छेडिक पानीका फोकाहरू हुन्। किशोर नेपालले खोइ राजनीति गर्नुभयो, खोइ चुनावमा लड्नु भएन त नि। किशोर नेपाल मेरो गुरु, पत्रकारिताको गुरु, नेपालको एउटा पत्रकारिताको बाघ, खोइ उहाँ कुनै पनि निर्वाचनमा लड्नु भएन त, चुनावमा लड्नु भएन त। देशको लागि एकछिन, देशको लागि केही गर्नलाई चुनावमा लड्नै पर्छ, सांसद हुनै पर्छ, मन्त्री हुनै पर्छ भन्ने जुन एउटा मानसिकता छ नि, यो गलत हो। देशको लागि जहाँ बसेर नि गर्न सकिन्छ। चुनाव जितेर सत्तामा पुग्नै पर्छ भन्नु चाहिँ यो एउटा सङ्कीर्ण मानसिकता हो।
यी सबै अवसरवादीहरू हुन्। पत्रकारिता गरेर 2-4 वर्ष चाहिँ नि एउटा चाहिँ नि सकारात्मक काम गरेको भ्रम छरेर अनि राजनीतिमा जानु भनेको अवसरवादीपन होइन, यो सिधै देखिन्छ त अपर्चुनिस्टहरू यिनीहरू। यिनीहरूलाई जनताले हराउनुपर्छ भन्छु म। स्वतन्त्र पार्टी नै खडा गर्नुभयो। स्वतन्त्र पार्टी हुँदैन, पार्टी कहिले स्वतन्त्र हुन्छ? एउटा निश्चित विचार बोकेर हिँडेको मात्रै पार्टी हो, दल हो। निश्चित विचार तपाईँ जहाँ बोक्नुहुन्छ त्यहाँ कसरी स्वतन्त्र भयो? यस्तो 2 नम्बरी कुरा नगर्नुहोस्, तपाईँ जनता झुकाउने कुरा नगर्नुहोस्। आज नेपालको समय एकदम कडा टफ हार्ड समय छ। यहाँ सत्य र झुटको पराकाष्ठा नाग्ने समय छ। यहाँनिर अहिले एउटा निर्णय हुनु जरुरी छ, के सत्य हो के झुट हो। र जनता आज बाठा छन्, जनताहरू इन्लाइटन छन्। जनताले राजहाँसले दुध र पानी छुट्याए जस्तो, राजहाँस भन्नेले एउटा जीव हुन्छ, राजहाँस जसले दुध र पानी छुट्याउँछ। तपाईँ एउटा कचौरामा 50% पानी र 50% दुध मिसाएर राजहाँसलाई खुवाउनुहोस्, उसले दुध पिउँछ, पानी छोडिदिन्छ। त्यस्तै आज नेपाली जनताहरू के सत्य हो र के झुट हो भन्ने कुरा जान्न सक्षम भएका छन्। 25 वर्ष 30 वर्ष 50 वर्ष अगाडि जस्तो जमाना छैन अहिले। जनता झुक्याउन यदि कसैले पार्टी खोल्छ भने त्यो भड्खालामा गयो। पार्टी खोल्नु भनेको 2 नम्बरी काम हो। पार्टी नखोलौँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर देशलाई सेवा गर्नुहोस्। पार्टी किन चाहियो? दलालहरूलाई पार्टी चाहिन्छ, क्रिमिनलहरूलाई अपराधीहरूलाई पार्टी चाहिन्छ, किनभने आफ्नो अपराध मेटाउन उनीहरूलाई एउटा न एउटा पार्टीको एउटा कुनै संस्थाको ट्याग लिएर हिँड्नुपर्छ। यदि त्यो देशको लागि काम गर्ने स्वतन्त्र व्यक्ति हो भने त्यसले जहाँबाट चुनाव जित्छ, त्यसलाई सेल्युट छ मेरो। चुनावको पनि अब नजिकै गइरहेको अवस्था छ होइन। अब धेरैजना चाहिँ उम्मेदवार बन्ने तयारीमा पनि हुनुहुन्छ होइन। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ? चुनावै हुनु हुँदैन भन्छु म त। यत्रो धेरै चुनाव 46-47 सालदेखि हामीले अहिले जति चुनाव भोग्यौँ यो देशमा, त्यसले यो देशलाई 100 वर्ष पछाडि लग्यो। एउटा चुनाव हुँदा यो देश 20 वर्ष पछाडि धकेलिन्छ, माइनस जान्छ देश। अरबौं रुपियाँ नोक्सान हुन्छ। एउटा भडुवालाई, एउटा मथुवालाई, एउटा जड्यालाई सत्तामा पुर्याउन यत्रो नौटङ्की किन रच्ने? के गर्नु पर्यो अब? चुनाव नगरिकन मैले पहिला पनि भनेको छु, सेनाले, आर्मीले यो देश टेक ओभर गर्नुपर्छ, अरू कुनै उपाय छैन। आर्मीले कब्जा लिँदा चाहिँ देश विकास परिवर्तन हुन्छ र? अरू उपाय छैन। नेपालको सन्दर्भमा सुन्नुहोस्, नेपालको सन्दर्भमा अरू विकल्प छैन। प्रत्यक्ष निर्वाचन गरेर नि हुँदैन। राष्ट्रपति प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गरेर हुन्छ कि भनेर केही महानुभावहरूले सोच्नु भयो होला, तर हुँदैन। नेपालमा अब जति वर्ष 47 सालदेखि आजसम्म कति वर्ष बित्यो? लगभग 30, 31, 32 वर्ष बित्यो। त्यति नै वर्ष 32 वर्ष यहाँ कुनै चुनाव हुनु हुँदैन। यहाँ एकतन्त्रीय तानाशाही व्यवस्था हुनुपर्छ नेपालमा, जो कि सेनाले ब्याकग्राउन्ड क्रिएट गरेर यहाँ शासन गर्नुपर्छ। जस्तो हिजोको तुलनामा आज गाउँ-गाउँमा स्थानीय सरकार आएका छन्, जनताले गाउँमै सेवा पाएका छन्, यो कुरा पनि त एउटा छ नि त। सेवा पाएका छैनन्। सेवा कसले पाए? ती चुनाव जितेर आउने 2 टकिया मान्छेका पकेटका दलालहरूले, तिनीहरूका कार्यकर्ताहरूले, तिनीहरूका चाहिँ होइन कार्यकर्ताहरूले मात्रै काम पाए। यहाँ चाहिँ के भने आम जनताले ठेक्का पट्टा यो सबै पाउँदैन। यो सबै बिचौलियाले पाउँछ। या चाहिँ सर्टेन त्यो चुनाव लडेर आएको एउटा दलाल, एउटा 2 नम्बरी मान्छे, एउटा कालो धन सुरक्षित गर्न पार्टीमा लागेर कुनै एउटा वितण्डा मचाएर अनेक नाटक रचेर चुनाव जितेर अनि माथि पुग्नु, त्यसलाई हामी ठुलो कुरा मान्दैनौँ भाइ। कसरी चाहिँ माथि पुग्नु पर्यो? विचारले माथि पुग्नुहोस्। अहिले मैले हेरेँ स्थानीय चुनावमा अघिल्लो चोटि 98% जो उम्मेदवारहरू थिए उनीहरूले बाटो घाटो पुल पुलेसाकै कुरा गरे, चेतना विकासको कुरा कसैले गरेन। जनप्रतिनिधिको काम पुल बाटो बनाउने मात्रै होइन भाइ, आम जनताको चेतना विकास गर्नु जनप्रतिनिधिहरूको प्रमुख काम हो। बाटोघाटो पुल यो सबै 70 वर्ष अगाडि बनिसके। अहिले पनि बाटो बनाएर मलाई चुनाव दिन्छ, मलाई जिताउनुहोस्, म बिजुली ल्याउँछु, बाटो ल्याउँछु भन्छ भने त्यसको मुखमा जुत्ता हान्नुहोस्। कुनै पनि जनप्रतिनिधिले बाटोघाटो बनाउने होइन, बिजुली ल्याउने होइन। यो देशको योजना हुन्छ, देशको चाहिँ अनेक योजना, तहको योजना हुन्छ, त्यो अनुसार विकास भइरहेको हुन्छ। जनप्रतिनिधिको अधिकार होइन त्यो, ऊ आफ्नो अधिकारभन्दा बाहिर गइरहेछ। र अहिले यहाँलाई एउटा सानो कुरो लाग्छ, तर म भनिदिउँ, कुनै पनि मेयरले, कुनै पनि गाविसको चाहिँ अध्यक्षले, कुनै पनि नगरपालिकाको मेयरले प्रेस सल्लाहकार राख्न पाउँदैन, कानुनी सल्लाहकार राख्न पाउँदैन तलब दिएर, सरकारी तलब दिएर, तर राखिरहेका छन्। यिनीहरूको हैसियत कसरी बढ्यो एकाएक?
उसले के आफ्नो जग्गा दलाली गरेर पैसा कमाएर प्रेस सल्लाहकार र कानुनी सल्लाहकारलाई तलब दिन्छ भने ठिक छ, घरमा भान्से राख्छ भने ठिक छ, तर नगरपालिकामा त्यो दरबन्दी छैन। तर आज गुगल सर्च गर्दाखेरि नेपालका अधिकांश नगरपालिकाका मेयरहरूले आफ्नो हैसियतभन्दा माथि गएर 2 टकाका बिकाउ दलालहरूलाई पत्रकार भनेर तिनीहरूलाई चाहिँ नै भाडामा लिइरहेछ। योभन्दा लाजो मर्दोहरूको स्थिति केही हुन्छ? त्यही भएर यो सबै स्याक हुनुपर्छ भन्छु म त। यी सबैलाई कारबाही हुनुपर्छ। भनेको मतलब स्थानीय तहमा चाहिँ अहिले जुन रूपमा जनताको हितमा काम गर्ने पनि त हुन सकेन। जनताको हित विपरीत काम भएको छ कि छैन भनेर सर्वे गर्नुहोस्। तपाईँ कुनै पनि गाविस या नगरपालिकामा गएर 1000 जना जनतालाई सोध्नुहोस् प्रश्न, उनीहरूले बताउने छन् कि कुनै पनि जनप्रतिनिधि न हिजो न आज कोही सही छैन, कसैले राम्रो काम गरेका छैन, गर्न पनि सक्दैन। जबसम्म यिनीहरू भौतिक विकासलाई नारा बनाएर हिँडेका छन् नि, यो नै यिनीहरूको भ्रम हो। चेतनाको विकासको युग आयो। अहिले चेतनाको विकास, अहिले जनप्रतिनिधिहरू भनेका परामर्शदाता हुन्, समाजका काउन्सिलरहरू हुन्, सोसियल काउन्सिलरहरू हुन्। यसको आफ्नो रोलबारे नै यिनीहरूलाई थाहै छैन। यिनीहरूलाई के काम गर्ने के नगर्ने भन्ने नै थाहै छैन यिनीहरूलाई। आफूलाई राज्य मन्त्री सरह मानेर हिँडेका छन् यिनीहरू। प्रेस सल्लाहकार कानुनी सल्लाहकार राख्ने मन्त्री लेभलमा पुगेपछि हो। एउटा नगरपालिकाको मेयरले प्रेस सल्लाहकार किन्नुपर्ने जरुरत छैन। त्यति विवेक उसले सिर्जना गर्नुपर्छ, त्यति प्र्याक्टिस उसले गर्नुपर्छ। सरकारले जुन कुरा निर्दिष्ट गरेछ कानुन विपरीत जाने उनीहरूलाई कसरी अधिकार छ? सरकारले परमादेश जारी गरेछ, सरकारले उर्दी जारी गरेछ। कसैले पनि यहाँ चाहिँ कुनै पनि मेयरले प्रेस सल्लाहकार र कानुनी सल्लाहकार राख्न पाउँदैन नगरपालिकाको बजेटभित्रबाट, तर राखिरहेका छन्। अनि यो त उनीहरू नै कानुन विपरीत गइरहेछन् भने त उनीहरूलाई कारबाही हुनुपर्छ। जस्तो नेताहरूले चाहिँ प्रत्येक चुनावमा चाहिँ सम्बन्धित दिएका एजेन्डाहरू फ्याक्सन र जनता त्यही आधारमा चाहिँ लट्टिने गरेको पनि पाइन्छ होइन। त्यही आधारमा चुनावमा मतदान गर्ने स्थिति पनि छ। तर जुन रूपमा जनताले अपेक्षा गरेका ती पुरा भएका छैन। मैले के भने तपाईँलाई अघि पनि भने, जति पनि निर्वाचित जनप्रतिनिधिहरू छन्, जो दल राजनीतिक दलबाट नियुक्त भएर चुनाव जितेर आएका छन्, तिनीहरूलाई सर्वप्रथम जेल हाल्नुपर्छ। राजनीतिक दल नेपालमा ब्यान्ड हुनुपर्छ, यिनीहरूलाई फेरि जेल हाल्नुपर्छ। तपाईको चाहिँ अन्तिम निष्कर्ष भनेको सेनाले चाहिँ देश कब्जा गर्नु पहिलेदेखि नै त्यही हो, गर्छ पनि। लेखेर राख्नुहोस् तपाईँ। अहिले तपाईँ शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ बालवाला नेपालको, उहाँले केही महत्त्वपूर्ण निर्णयहरू गर्नुभएको छ। नेपालको साइबर डिपार्टमेन्टमा आर्मीलाई इन्टरभेन्सन गराउने उहाँले चाहिँ परिपाटी ल्याउनु भएको छ। नेपालमा होइन, नेपालको चाहिँ सुरक्षा संयन्त्रमा नेपाल आर्मीलाई इन्टरभेन्सन गराउनु भएको छ, छिराउनु भएको छ। त्यसको कैयन मानिसहरूले, कैयन विङहरूले, दलगत मान्छेहरूले विरोध पनि गरेका छन्। विरोध गर्नु गलत हो। जो यो देशमा नागरिकको हैसियतमा आज राजा भएर बसेका छन् नि, ती मानिसहरूलाई गाह्रो हुन्छ भोलि यहाँ सेना आयो भने। तिनै मानिसहरूले किनेका मिडियाले मात्रै विरोध गरेका छन् सेना आउने कुराको। विदेशी एजेन्टलाई या अकुत सम्पत्ति कमाएका व्यक्तिहरूलाई त गाह्रो होला, तर जो असली नागरिकहरू छन् नि, यो देशका इमान्दार नागरिकहरूलाई सेना आउँदा केही फरक पर्दैन। क्रिमिनलहरूलाई फरक पर्छ, अपराधीहरूलाई फरक पर्छ। आज जनताको जुन अधिकारमाथि टेकेर यो देशमा अकुत सम्पत्ति कमाइरहेका नवधनाढ्यहरूलाई समस्या हुन्छ। भोलि यिनीहरूलाई भुखमारी लाग्छ। नेपालमा नोटबन्दी हुन्छ, 1000 र 500 को नोटबन्दी हुन्छ। आज ब्याङ्कहरूसँग पैसा छैन। तपाईँको 5 लाख पर्ने जग्गालाई 50 करोड दिएको छ ब्याङ्कले। जसको 5 लाख पनि नपर्ने जग्गालाई सेटिङ मिलाएर ब्याङ्कले 50 करोड दिएको छ यार यो देशमा, मेचीदेखि महाकालीसम्म। अनि जिन्युन मान्छेले लोन पाएन। यहाँ बिचौलिया 2 नम्बरी गर्ने, जसको चाहिँ धितो मजबुत छैन, उनीहरूलाई चाहिँ ज्यादा से ज्यादा सेटिङ मिलाएर ब्याङ्कहरूले पैसा दिने। अनि त्यो ब्याङ्क नडुबेर को डुब्छ आज? यहाँ म त खुसी हुन्छु, म त आई विल बी भेरी ह्याप्पी। त्यो ब्याङ्क डुब्दाखेरि जसले हिजो सेटिङमा मानिसहरूलाई लोन दियो, 5 लाख पनि नपर्ने जग्गा कागज भिडाएर सेटिङमा उसले 50 करोड दियो, त्यो ब्याङ्क डुब्दा त म खुसी हुन्छु। दिएन। गरिबलाई के भने तपाईँको प्रक्रिया पुग्दा पनि लोन दिएन, र जो माथिल्लो लेभलमा छन् एउटा माफियालाई चाहिँ त्यत्रो लोन दिनुपर्ने के जरुरी छ यो देशमा? त्यसले के गरिरहेछ? त्यसले कुन लेभलको डक्टरहरू चिट चोरेर पास गरेका 8-10 जना चाहिँ ती सेतो अप्रेन लाउने भाइ बहिनीहरू राख्दैमा कुनै हस्पिटल भयङ्कर भइहाल्छ? म त जनतालाई भन्छु माफियाले चलाएको कुनै पनि हस्पिटलमा नजानुस्। माफियाले चलाइरहेको हस्पिटलहरू चिन्नुस्।
ग्रान्डी हस्पिटल, नर्विक हस्पिटल, बिएनसी हस्पिटल यस्तोमा चाहिँ तपाईँ आफ्नो आफन्तहरूलाई बिरामी हुँदा नलैजानुस्। वीर हस्पिटल जानुस्, टिचिङ हस्पिटल जानुस्, बरु एउटा हेल्थ पोस्ट जानुस्। माफियाले चलाएको हस्पिटल नलानुस्। त्यस्ता मानिसहरूलाई, त्यस्ता माफियाहरूलाई दिन दाडै आज छातीमा गोली ठोक्नु पर्ने, तर पुलिसले सुरक्षा दिइरहेको छ यो देशमा। माफियाहरूले चलाएको अस्पतालमा आफन्तहरूलाई उपचार गर्न नलैजानुस्। नेपाली जनतालाई आग्रह गर्छु म, जे जस्तो हुन्छ बरु वीर हस्पिटल लानुस्। मैले भने त सरकारी अस्पताल जानुस्, त्यहाँ लड्नुस्, तर यो माफिया क्रिमिनलहरूले चलाएको अस्पतालमा आफन्त नलैजानुस्। डुबाउँछ तपाईँहरूलाई, तपाईँको पैसा नै सकिदिन्छ, ज्यान पनि बर्बाद गर्छ यिनीहरूले। चोर चमारहरूलाई युनिभर्सिटी खोल्न दिने होइन, जो चाहिँ साला 8 क्लासमा 10 चोटि फेल भएको छ, जो चाहिँ 5 चोटि एसएलसी फेल भएको छ, त्यसलाई कलेज युनिभर्सिटी खोल्न दिने। जो रोगी मानिस छ, जो आफै माफिया हो, आफै क्रिमिनल हो, 2-4 पैसा त्यसलाई लोन दिएर त्यसलाई हस्पिटल खोल्न दिने होइन, यी सब कुराहरू गलत हुन्। त्यही भएर नेपालमा फेरि निजीकरण, यो सम्पूर्ण जनताले जति पनि अकुत सम्पत्ति कमाइरहेका छन् नि, यो सबै राष्ट्रियकरण हुनुपर्छ। राज्यले खोज्नुपर्छ यो सबै सम्पत्तिहरू। दलहरूले जति पनि नागरिकताको कुरा गरे नेपालमा, यिनीहरूले आफ्नो भोटर बढाउने काम मात्रै गरेका हुन्। यो बुझ्नुहोस् तपाईँ। पहिला राजनीतिक दलले कुनै पनि विधेयक ल्याउँछ नि आफ्नो फाइदाको लागि ल्याउँछ, र नेपालमा जति बिहारीहरूलाई, भारतीयहरूलाई, आसामिसहरूलाई, बर्मिजहरूलाई, टिबेटियनहरूलाई जुन नागरिकता दिएको छ यो खारेज हुनुपर्छ। बिहारी, आसामिस हाम्रै दाजुभाइ हुन् नेपालीहरू। मैले पहिला नि भनेको छु, धेरैभन्दा धेरै आसामबाट नेपाल आएका दाजुभाइहरूको दोहोरो नागरिकता छ, बिहारीहरूको दोहोरो नागरिकता छ। म त कहाँसम्म भन्छु भने बिहारीहरूलाई जो अस्ति चाहिँ सचिवज्यूहरूले जो यो स्थानीय चुनाव लामो समयसम्म हुन सकेन, 18-20 वर्षसम्म, त्यति बेला नेपालमा जति पनि सचिव थिए नि गाविसभा नगरपालिकामा, यिनीहरूले नागरिकता बेचेका छन् 20-25 हजार रुपियाँ गोटा। त्यसको पनि होइन, त्यसकै छानबिन हुनुपर्छ। किन जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि त नागरिकता बेच्न अलिक गाह्रै छ। जति एकलौटी हुँदा सचिवहरूले बेचे नि, म एक सचिवको नाम भनिदिन सक्छु, कसले कति नागरिकता कति रुपियाँमा बेचो, मसँग रिपोर्ट छ आज। तिनीहरूलाई जेल हाल्नु पर्यो नि सर्वप्रथम त, परेन? तिनीहरूको नागरिकता खारेज गर्नु पर्यो। मैले भने तपाईँलाई, जबसम्म दलगत सरकार हुन्छ नि तबसम्म उसले आफ्नो भोटर बढाउनलाई विदेशीहरूलाई, बाहिरी मान्छेहरूलाई नागरिकता दिन्छ। उसले बेच्छ क्या, नागरिकता बेचिरहेछ नेपालमा। खोज्नुपर्छ नागरिकता प्रमाणीकरण हुनुपर्छ, रिइन्भेस्टिगेसन हुनुपर्छ। 2017 साल यता भएका चाहिँ तपाईँका भूमि सुधारका, जमिनका, नागरिकताका सम्पूर्ण निर्णयहरू खारेज हुनुपर्छ भन्छु म त। 17 साल यता। अब बुझ्नुहोस् म के भन्दैछु। जस्तो नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले विवाह दर्ता गरेर नागरिकता प्राप्ति गर्ने जुन अहिलेको प्रावधानमा ल्याइएको छ, यसलाई कसरी? यसको पनि त एउटा निश्चित प्रक्रिया हुन्छ नि त। जस्तो मानिलिउँ अमेरिका, अस्ट्रेलिया जस्तो देशमा बाहिरी मानिस गयो भने त्यहाँ पनि नागरिकता पाउँछन् उनीहरूले, नपाउने होइन। तर त्यसको निश्चित प्रक्रिया छ नि त, छैन? तर नेपालमा त 10-20 हजार खुवाएकै भरमा नागरिकता पाउने यो राजनीतिक दलालहरूले जुन चाहिँ परिपाटी बसाए, यसको पो विरोध गरे। नागरिकता दिनुपर्छ बाहिरी मानिसलाई, प्रक्रिया पुर्याएर दिनुपर्छ। तर त पैसाको चलखेल 20 हजार 25। अझ तपाईँलाई म अहिले बोर्डरमा थिएँ, तपाईँले गर्नुभएको पहिलो प्रश्नको जवाफ म दिन्छु। म अहिले लगातार 25 दिन नेपालको पूर्वी नाका काँकड भिट्टामा भूमिगत रूपमा बसेर आएँ अनुसन्धान गरेर। म एउटा बोर्डरको अनुसन्धान गरिरहेको थिएँ र वीरता मोडमा हुने लाइसेन्सको व्यापारमाथि म अहिले स्टिङ अपरेसन गरेर आएको। 20-30 हजार रुपियाँ गोटा तपाईँको लाइसेन्स बिकिरहेछ त्यहाँ। ट्राफिक पुलिस, यातायात तपाईँको कार्यालय र चाहिँ एउटा प्राइभेट, अहिले लाइसेन्स चाहिँ प्राइभेट संस्था मार्फत दिन्छ। अहिले ट्रायल गर्न कुनै प्राइभेट संस्थामा छ, यिनीहरू मिलेर चाहिँ तपाईँ 50 हजारमा एउटा लाइसेन्स ग्यारेन्टी भनेर विज्ञापन गरिरहेछ तपाईँको ड्राइभिङ सेन्टरहरूले। ग्यारेन्टी हुन्छ, लाइसेन्सको ग्यारेन्टी हुन्छ। 15 हजार रुपियाँ यातायातलाई देऊ, 15 हजार रुपियाँ ट्राफिकलाई खाऊ, 30 हजार रुपियाँ भयो, 20 हजार रुपियाँ तपाईँको चाहिँ त्यो ड्राइभिङ इन्स्टिट्युटले राख्छ, 50 हजारमा नागरिकता के अरे लाइसेन्स बेचिरहेछ। नागरिकताभन्दा डेन्जर हो लाइसेन्स बेच्नु भनेको। किन लाइसेन्स बेच्नु भनेको एउटा व्यक्ति गाडी लिएर चाहिँ यहाँ राजमार्गमा हुइकिन्छ, उसले चाहिँ ड्राइभिङ राम्रोसँग जाने छैन, पैसा खुवाएर लाइसेन्स लियो, त्यसले त व्यक्ति मार्छ त, त्यहाँ अपराध हो त्यो। भने यो देशमा सबै कुराहरूको, सबै निकायहरूको जरैदेखि पुनर्अनुसन्धान हुनु जरुरी छ। धेरैभन्दा धेरै कर्मचारीहरूलाई जेल हाल्नु जरुरी छ। के भने 17 साल 2017 विक्रम सम्वत
2017 सालभन्दा यता भएका भूमि सुधारका निर्णयहरू, जमिन किनबेचका निर्णयहरू, नागरिकताका निर्णयहरू सबै उल्टिनुपर्छ, सबै खारेज हुनुपर्छ, पुनर्अनुसन्धान हुनुपर्छ। यो देशलाई सिल्ड गरेर यहाँ प्रत्येक मानिसका टाउका गनिनुपर्छ। जो अनधिकृत रूपमा बसेको छ त्यसलाई निकाला गर्नुपर्छ। भुटानबाट त्यत्रो नेपाली खेदाएर भुटानी रिफ्युजीहरू नेपाल आएनन्। भुटान सरकारले किन खेदायो त्यत्रो नेपालीहरू? कसको के लाग्यो? ती नेपालीहरू जो रिफ्युजीहरू थिए तिनीहरूलाई हामीले त्यहाँ फर्काउन सक्यौँ? टेकनाथ रिजालजी अझै पनि बिर्तामोडमा भूमिगत बसेका छन्। न क्यानाडा जान सके, न अमेरिका जान सके, न भुटान फर्किन सके, न त नेपालमा राम्रोसँग बस्न सके। त्यत्रो आन्दोलन गरे यिनले। रिजालजी केही भएन, यिनी भागाले भाग्छन्, अहिले आफ्नो ज्यान बचाएर हिँडिरहेछन् यिनी। मैले भन्न खोजेको के भने त्यत्रो चाहिँ लाखौँ भुटानीलाई नेपाल ल्याउन मिल्छ भने हाम्रो देशमा अनधिकृत रूपमा बसिरहेका मानिसहरूलाई खेदाउन के छ? यति सानो देशमा, यति सानो चाहिँ यति शान्त देशमा बाहिरी मानिसहरू आएर नागरिकता लिएर यहाँका नागरिकहरूको अधिकार खोसिरहेका छन्। यहाँका नागरिकहरूको चाहिँ खाना खोसेर खाइरहेका छन् उनीहरूले, तर पनि मानिसहरू चुपचाप घरमा बसिरहेका छन्। नागपुर पुलिसले मेरो नागरिकता खोसेको थियो आफ्नो असक्षमताको आधारमा। उसको असक्षमताको कारणले उसले मेरो नागरिकता खोस्यो। अहिले पनि नागपुर पुलिसमा सीताबर्डी पुलिस स्टेसनमा मेरो नागरिकता छ। बार बार म फोन गरेर त्यहाँको कमिसनरलाई गाली दिइरहेको हुन्छु, भाइ मेरो नागरिकता पठाएँ। मैले यहाँ नेपालमा आर्टिकल लेखेँ, तर यस्तो देशमा बसेको छु नि भाइ, म भिल्लको देशमा मडी खोजिरहेको छु क्या। यहाँ कुनै यहाँ चाहिँ न्यायोचित कुरा गरेर यहाँ विचार उत्तेजक कुरा गरेर विचारले जित्न नसकिने भयो। म 28 वर्ष कलम चलाएको मान्छे बन्दुक बोकेर हिँड्न बाध्य भएको छु यो देशमा। अब मेरो लागि चाहिँ जस्टिस छैन। मलाई न यो देशको मन्त्री बन्नु छ, न सांसद बन्नु छ, न प्रधानमन्त्री बन्नु छ। बन्नु थियो भने त म अस्ति यो चुनावमा म पनि आफ्नो उम्मेदवारी दिन्थेँ होला। मलाई पनि अफर आएका थिए त नि, विभिन्न मलाई अफर आएका हुन् त चुनाव लड्न। चुनाव लडेर सत्ता कब्जा गर्ने मेरो नियत होइन। मौजुदा मैले भने त आर्मी जाग्नुपर्छ, यहाँको सेना जाग्नुपर्छ। सेना बाहेक अरूले यो देश बचाउन सक्दैन। त्यो हालतमा हाम्रो देश पुगिसक्यो, हाम्रो सम्प्रभुता गुमिसक्यो। आजभन्दा 2.5-3 वर्षको एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ कि हाम्रो सम्प्रभुता गुमिसक्यो। सबनरिटी इज लस्ट। अनि यो त हरेक नेपाली नागरिकले छातीमा हात राखेर आज उठ्नुपर्ने बेला आएको छ कि मेरो सम्प्रभुता आज गुम्यो, जो कि 250-300 वर्षसम्म कायम रहेको मेरो सम्प्रभुता गुम्नु भनेको के हो त? यो यहाँभन्दा खस्ता हालत, यहाँभन्दा घटिया हालत हामी नेपालीहरूको अरू के हुन सक्छ? त्यही भएर आफ्नो सिरुपाते खुगुरी झिक्नुहोस्, यहाँ धन्दा गरिरहेका मान्छेहरूलाई छ्याक छ्याक पार्नुहोस्, त्यहाँभन्दा अरू उपाय छैन। गोर्खालीहरूले फेरि एकचोटि आफ्नो शक्ति देखाउने बेला आएको छ विश्वमा। आफ्नो देश बचाउन, राष्ट्रियता बचाउन आज हाम्रो हतियार प्रत्येक नागरिकले कम्मरमा खुकुरी बोकेर भिरेर हिँड्नुपर्ने दिन आयो। देश सङ्कटमा छ, सम्प्रभुता लस्ट छ, हाम्रो सम्प्रभुता गुम्यो। पैसामा लिनुहोस्, तिनीहरूलाई भण्डाफोर गर्नुहोस्, खेदाउँ। मेरो काका भयो नि खेदाउँ, मेरो बाउले पनि 2टा नागरिकता ल्याएछ भने म खेदाउँछु। बस्नु दिन्न म मेरो घरमा, दिन्न म। आजको हाम्रो कुराकानीको हामी अन्त्यतिर पनि छौँ होइन। समग्र रूपमा हामीले आज राष्ट्रियताको विषयमा र देशको समसामयिक विषयमा पनि दाइसँग कुराकानी गऱ्यौँ होइन। अन्त्यमा तपाईँले यो देशको बारेमा धेरै चिन्तन मनन गरिरहनु भएको छ। तपाईँले चिन्तन मनन तपाईँले आफ्ना कुराहरू राखिराख्दा धेरैले यो पागल हो पनि भने होइन। अन्त्यमा चाहिँ के भन्नुहुन्छ त समग्रमा? ल म पागल हो भने यो देशको 3 करोड मानिसलाई म फेरि पागल बनाइदिन्छु। एउटा पागलले त अरूलाई नि सङ्क्रमण गर्छ नि त होइन। मैले यो देशको हितमा कुरा गर्दा आज मलाई पागल भएको संज्ञा दिन्छ भने म त जे पनि गर्न सक्छु। पागलले त जे पनि गर्न सक्छ, नाङ्गै चाहिँ हिँड्दिनँ। अरू त म जे पनि गर्न सक्छु नि त होइन। र यो देशमा मैले अगाडि एमसिसीको कुरा गर्दाखेरि यो देशमा भारतले सित्तैमा पानी लगिरहेछ हाम्रो, त्यसको बदलामा उसले सित्तैमा पेट्रोल दिनुपर्छ भन्दा मलाई गाली गर्ने ती नेपाली हुन् कि दलाल हुन्? नेपाली जनता भन्दा छातीमा हात राखेर भन्छ नि त उसले, भन्दैन कि भारतले सित्तैमा पानी लगिरहेछ, हामी पनि सित्तैमा पेट्रोल लिउँ भन्दाखेरि आज जुन जुन तथाकथित नेपालीलाई समस्या भयो नि ती मेरा दुश्मन हुन्। यो देशमा यो देश बनाऊ भन्ने मान्छे त मैले धेरै कम भेटेँ भाइ, धेरै कम।
आज म ग्रेटर नेपालको लागि लडिरहेको छु, मलाई साथ दिने एउटा नि मान्छे आएको छैन। भोलि ग्रेटर नेपाल कायम भयो भने त यो देशको धेरै मान्छे हताहत हुने सम्भावना देख्छु म त। जस्तो ग्रेटर नेपालको कुरा गर्नुभयो हैन, खासै यो कस्तो अवधारणा हो त? त्यही त ग्रेटर नेपाल जुन आजभन्दा चाहिँ कहीँ 300 वर्ष अगाडि 250 वर्ष अगाडि जुन नेपाल थियो त्यो नेपाल कायम हुनुपर्छ। भारतसँग ब्रिटिससँग हामीले लडेर त्यो नेपाल लिनुपर्छ। म साम्राज्यवादी नीति राख्ने मान्छे हुँ, म साम्राज्यवादी मान्छे हुँ, म विस्तारवादी मान्छे हुँ, तर मलाई मेरो भूमिभन्दा 1 इन्च बेसी मलाई चाहिएन, तर जो मेरो असली भूमि हो त्यो भूमि त मलाई चाहियो। जस्तो भारतले अतिक्रमण गरेको जग्गा चाहिँ फिर्ता हुनुपर्छ भन्ने कुरा हो। ब्रिटिसले जो ब्रिटिस इन्डिया हो तपाईको कम्पनी, ब्रिटिस कम्पनीले अतिक्रमण गरेका सारा जमिन तल बङ्गालको खाडीसम्म उता मानसरोवरसम्म हाम्रो जमिन हो, त्यो हामीलाई चाहिन्छ। म मेरो जीवनमा यसैको लागि लड्छु, मेरो अरू कुनै ध्येय छैन। म एक्लै लड्छु र म सक्छु र म जित्छु। आज मलाई 2-4 जना सिगानेहरूले पागल भनेर मलाई के फरक पर्छ? जुन दिन म यो मेरो मिसन जित्छु नि त्यो दिन तिनीहरूको हालत के हुन्छ? फेरि अर्को देशको नागरिकता लिन तयार हुनुहोस् तपाईँ। यो देशमा बसेर आज राष्ट्रियताको कुरा गर्दा, यहाँको सम्प्रभुताको कुरा गर्दा बार जसलाई समस्या भएको छ तिनीहरू यो देश छोडेर जाउन्, मैदान खाली गरून्, राम्रो मानिसलाई आउन दिउन् यहाँ। धन्यवाद दाइ, समय दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद भाइ।